समारोह तर्फबाट सानो उपहार अर्पण सहित यहाँको जन्मदिन को शुभकामना व्यक्त गर्दछु। नेपाल को वामपन्थी आंदोलन तथा देशभक्ति को लड़ाई में यहाँले पुर्याउनु भएको अनवरत यो सेवा र योगदान तथा जहिले पनि नेपाली हौं भनेर हामीलाई सिर ठाडो गराउन सिकाउने यहाँका पाइलाहरू अझ निरन्तर अगाडि बढिरहन्, यहाँबाट हामीले यस्तै सत् प्रेरणा प्राप्त गर्न सकिरहौँ। आगामी हप्ता पर्न जाने यस उहाँको जन्मोत्सव समारोहको लागि यो समारोहको तर्फबाट विद्यालयको तर्फबाट यहाँको सुस्वास्थ्य दीर्घ जीवन र सक्रिय जीवनको लागि हामी मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र आजको यस कार्यक्रममा उहाँलाई विद्यालय तथा यो समारोहको तर्फबाट उपहार अर्पणको कार्यक्रम छ। यस कार्यक्रममा आजको कार्यक्रमका प्रमुख अतिथि सदै व्यक्तित्व नारायणमान भिजुक्षज्यूलाई समारोहको तर्फबाट उपहार अर्पण गरिदिनु हुन। आजको यस कार्यक्रमका सभापति मोहन प्रसाद प्रजापति सरलाई विनम्र अनुरोध गर्दछु र सम्पूर्ण महानुभावहरूलाई यथास्थानबाट उठेर ताली बजाइदिनु हुन अनुरोध छ। एकपटक हामी सबैका आदरणीय व्यक्तित्व देशले गर्व गर्न लायक एकजना सच्च इमान्दार नेतृत्व देशका शान हामी सबैका अभिभावक कामरेड नारायणमान विजुक्षे रोहितज्यूलाई जन्म उत्सवको अवसरमा सुस्वास्थ्य दीर्घ जीवन निरोगीता र सक्रिय जीवनको लागि फेरि पनि हार्दिक शुभकामना। यहाँका पाइलाहरू देशभक्तिको लडाइँमा सधैँ यसरी नै अघि बढिरहन्, यहाँको सक्रिय जीवनले अझ निरन्तरता पाइरहोस्, हामी सम्पूर्णको तर्फबाट जन्मदिनको अवसरमा यहाँलाई हार्दिक शुभकामना।